खाना जेउजु बनाउनुको साथसाथै भाषामा पनि जेउजु छ नि एक ठाउँमा एकैचोटि तिनवटा आइटम पाक्दैछ यहाँनिर अन्त स्टुडेन्ट भिसामा आउने विद्यार्थीहरूलाई तिमी के भन्न चाहन्छौ नमस्कार साथीहरू साथीहरू तपाईँहरू सबैजनालाई मेरो मिठो नमन र धेरै धेरै सम्झना र साथीहरू हामी चाहिँ अहिले यहाँ भर्खरै कामबाट आइपुगेको हो र कामबाट आइसके पछाडि त्यही त हो होइन यहाँनिर हाम्रो खाना बन्दैछ खाना बन्दैछ तरकारीहरू त्यो के बनाएको तिमीले भन्थ्यो त के को तरकारी हो साथी यो आलु र के भन्थ्यो यसलाई क्याप्सिकम क्याप्सिकम आलु र क्याप्सिकमको र हाम्रो कुकम्यान भनेको चाहिँ उहाँ हुनुहुन्छ है हाम्रो रेग्मी सान हो होइन र उसले चाहिँ खाना भनेको एकदमै दामी बनाउँछ साथै खाना जेउजु बनाउनुको साथ साथै भाषामा पनि जेउजु छ खानामा जेउजु हुनुको साथ साथै पनि भाषामा पनि एकदम जेउजु छ त्यस्तो कुनै उयो छैन होइन र हाम्रो अर्कोतिर पनि एकातिर भात पाक्दैछ भने एकातिर क्याप्सिकम पाक्दैछ क्याप्सिकम र आलु र अर्कोतिर यहाँनिर तोरिनीको पाक्दैछ है एक ठाउँमा एकैचोटि तिनवटा आइटम पाक्दैछ यहाँनिर र ल रेग्मी भन तिमी के भन्न चाहन्छौ तिम्रो जापानको लाइफ कस्तो छ ए के गर्छौ के गर् जापानको लाइफ कस्तो छ भन्यो त अर्जुन तिमी अब आउने विद्यार्थीहरूलाई के भन्न चाहन्छौ स्टुडेन्ट भिसामा आउने विद्यार्थीहरूलाई तिमी के भन्न चाहन्छौ किन किन नआउनु भन्न चाहन्छु भन्यो त स्टुडेन्ट लाइफ भनेको त ब्याचलर भ्याउने वर्किङमा आउने त्यो गर्दाखेरि पनि एकदम बेस्ट हुन्छ हुन त त्यो वर्किङ पहिलो कुरो त वर्किङमा आउनको लागि त ब्याचलर्स कम्प्लिट गर्नै पर्दैन क्या फेरि पर्छ त पर्दैन नि पर्दैन यो जापान आउनको लागि त्यो वर्किङ गर्नुको सिधै ती यदि प्लस टू कम्प्लिट हुनुपर्ने हुन्छ प्लस टू कम्प्लिट भइसके पछाडि ब्याचलर कम्प्लिट गरेर आउने हो भने चाहिँ यहाँनिर तपाईँहरूले मात्र दुई वर्ष मात्रै पढ्दाखेरि तपाईँहरूको सिधै वर्किङमा तपाईँहरूले सेन्ड गर्न सक्नुहुन्छ तर यदि प्लस टू कम्प्लिट सकेर मात्रै यदि तपाईँ जापान आउनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो वर्किङमा चेन्ज गर्नको लागि पुरै चार वर्ष लाग्छ चार वर्ष तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ अध्ययन नगरी हुँदैन त्यही भएर यदि तपाईँहरू नेपालमै ब्याचलर कम्प्लिट गरेर आउनुहुन्छ भने तपाईँहरूले दुई वर्ष चाहिँ स्टडी अध्ययन गरेर जापानमा तपाईँहरूले वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ होइन ल साथीहरू तपाईँहरूलाई भन्ने कुरा हामीले भनिदिइहाल्यौँ होइन अब तपाईँहरू डिसाइड गर्नु तपाईँ अब स्टुडेन्ट भिसा मतलब हुन्छ नि ब्याचलर कम्प्लिट गरेर आउनुहुन्छ कि प्लस टू कम्प्लिट गरेर आउनुहुन्छ स्टुडेन्ट भिसामा त्यो तपाईँहरूको अब विचार हो र अब हामीहरू चाहिँ यहाँनिर खानासाना पकाउँदैछौँ हाम्रो सबै खानासानाहरू पनि अब पाकिसक्यो अर्को साथी चाहिँ यहाँनिर अब चिलमा ऊ आज एकदमै काम गरेर थाकेर आज ऊ रिल्याक्स चिलमा होइन खाना पनि त्यहाँ पकाइसकेको छ अब यहाँनिर चिल रिल्याक्स चिलमा मोबाइल चलाउँदै अब ऊ अब आराम गर्छ होइन र साथीहरू अब आजको भिडियो चाहिँ म अब यति देखाउँदै यो भिडियोबाट सायनारा हुन चाहन्छु धन्यवाद